मलाई त माया लागेर बिहे गरेँ। तपाईँलाई सानो जात अमृत परिवार भनेपछि तल्लो जातको भन्ने तपाईँलाई लागेन? लाग्यो, तर मैले त्यस्तो सोचिनँ। के सोच्नु भएन? मायामा न जात न रूप न रङ न धर्म हेरिन्छ, हेरिन्छ त केवल मनको माया हेरिन्छ। गोर्खाका अमृत परियार र पोखराकी सीमा गुरुङ वैवाहिक जीवनमा गाँसिएका छन् र उनीहरूले बिहे गरेको 3 महिना भइसकेको छ। आफ्नै प्रेमिकाको साथीलाई बिहे गरेका छन् अमृत परियारले। मसँग बल्ल बल्ल के भयोमा बिहे चाहिँ कसले गरौँ भने कसले गरौँ भने बिहे अमृत भने अहिले तनहुँको दमौलीमा एक पसलमा काम गर्छन्। श्रीमती सीमालाई पनि दमौलीमै कोठा भाडामा लिएर राखेका छन्। समाजमा अझै जिउँदो जातीय भेदभावको जरोलाई तोडेका छन् यो दम्पतिले। अमृतले बिहे गरे पश्चात माइतीबाट अस्वीकार समेत भइसकेका छन्। माइती कहिले जाने त? माइती अब उहाँलाई स्वीकारेपछि मात्रै जाने। अमृतलाई स्वीकार्ने खालको अवस्था छैन अमृत? सानो जात त्यस्तो केटा कालो नराम्रो यहाँ पुग्ने केटा भन्छन् मान्छेले। हो नि, त्यही हो। उमेरले काँचो अथवा सानै उमेरमा रहेका यो दम्पति काटे रगत एउटै आउने र कोही सानो कोही ठुलो नभएको बताउँछन्। सुरुमा प्रेम गर्दा परिया थरका अमृतलाई निवार भएको सोच्थिन् सीमा। बल्ल पछि बिहे गर्दा मात्र दलित भन्ने थाहा पाएको सीमा बताउँछिन्। अमृत परियार भनेर त त्यति मैले याद गरिनँ, तर म नेवार जस्तो देखिन्छु, नेवार भन्छन् मलाई भनेपछि त म त त्यो ठ्याक्कै नेवार भन्ने चाहिँ सम्झिएँ कि। सीमा गुरुङ कि छोरी र मामा कोइरालाको भान्जी हुन्। सीमा शर्मा कि सीमा गुरुङ? म सीमा गुरुङ हो, बाबा गुरुङ, मम्मी कोइराला बाहुन हो, जय श्री बाहुन। उनीले आफू जोसुकै भए पनि सबै एउटै रहेको बताउँछिन् र उनीहरूको सन्तान जन्माउने रहर पनि रहेको छ। म त छोरीको माया लाग्छ हो। मुस्कान चाहिँ गाडा छ, अलिकति माथि गरिदिनुहोस् त। छोरीको माया लाग्छ नि, धेरै नै चाहियो तपाईँलाई। तपाईँलाई रहर चाहिँ के? अमृतलाई भने छोरी मनपर्छ भने सीमालाई भने छोरा मनपर्छ। यो रमाइलो दम्पति काँचै उमेरमा बिहे गरे पनि समाजमा रहेको अझै जिउँदो यो जातीय भेदभावको जरोलाई तोड्न सफल भएका छन्। साँच्चीकै यो नमुना दम्पतिका बिचमा रहेर हामीले केही कुराकानी गर्ने जमर्को गरेका छौँ। साहसले बिहे गरेको यो दम्पति साँच्चीकै समाजमा एउटा विरलै उदाहरण बोकेको एउटा जोडी हो। यो जोडीका बिचमा हामी तनहुँको दमौलीमा पुगेर केही कुराकानी गर्ने जमर्को गरेका छौँ। प्रस्तुत छ यो निकै रमाइलो अनि तथ्यपूर्वक कुराकानी, यो हेर्नुहोस्। दर्शकहरू सबै सबैलाई नमस्कार। यति बेला हामी तनहुँमा आइपुगेका छौँ। मान्छेहरू आफ्नो जोडी अथवा आफ्नो जीवन काट्नका लागि समाजमा न जात न धर्म न वर्ग न लिङ्ग न उमेर न कुनै धन सम्पत्ति हेरिन्छ, हेरिन्छ त केवल मनको माया हेरिन्छ। यति बेला एउटा दम्पति सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा निकै छाएको एउटा जोडी छ। यो जोडीको बिचमा हामी आएका छौँ र यो जोडीको बिहे कसरी भयो अथवा यो जोडीको दिनचर्य र जीवन कसरी चलिरहेको छ यो बिचमा जानका लागि हामी यति बेला तनहुँ जिल्लामा आइपुगेका छौँ र यो दम्पतिलाई ढिला नगरिकन हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार, दुवैजनालाई स्वागत छ। धन्यवाद। आफ्नो परिचय दिनु न। मेरो अमृत परियार। अमृत परियार। अनि तपाईँको? सीमा गुरुङ। सीमा गुरुङ। अनि तपाईँ चाहिँ सीमा शर्मा कि सीमा गुरुङ? म सीमा गुरुङ हो। अनि अलिक केही मिडियामा त भन्नुभएको छ सीमा शर्मा पनि भन्नुभएको छ। हजुर, खास किन? यसो के अरे, हाम्रो बाबा र मम्मीको राम्रो सम्बन्ध थिएन। बाबा गुरुङ, मम्मी कोइराला बाहुन हो, जय श्री बाहुन। अनि बाबा र मम्मीको सम्बन्ध अलिक विच्छेद भएपछि चाहिँ मलाई चाहिँ ठुला ठुलाको घरमा राखेको थियो। अनि उहाँहरूले चाहिँ मलाई चाहिँ बाबा मम्मीको कुनै पनि ठाउँ राखिदिनु भएन, अनि सिधै सीमा शर्मा भनेर राखिदिनु भयो कि। सीमा शर्मा गुरुङ पनि भएन, उता कोइराला पनि भएन कि। अनि खास गरी त अनि सीमा शर्मा भनेर एडमिट कार्ड एडमिसन गर्दाखेरि त्यो गऱ्यो, तर जन्मदर्तामा त गुरुङै छ। अनि त्यहाँ अलिकति झुक्किन्छन् होइन मान्छेहरूले, सीमा शर्मा सीमा गुरुङ कसरी त नि यो दुइटामा कुन हो त नि थर भन्दाखेरि, मान्छेहरूले सीमा शर्मा भने त शर्मा भनेर
ख्यालख्यालमा थर राखिदिनु भयो होइन, ठुला ठुलाले थर राखिदिए पनि शर्मा भनेर चाहिँ जियोस्। तपाईँ चाहिँ तपाईँलाई हामीले यसरी बुझौँ कि तपाईँ चाहिँ छोरी चाहिँ गुरुङकी छोरी हुनुहुन्छ, गुरुङको छोरी हो, जन्मदर्तामा गुरुङ छ, सीमा गुरुङ छ, र विद्यालयको सर्टिफिकेटमा चाहिँ तपाईँको शर्मा शर्मा छ। हजुर। कति टाइम भयो तपाईँले बिहे गर्नुभएको? तिन महिना भयो उनीहरूलाई। तिन महिना भइसक्यो उनीहरूलाई? तिन महिना पुग्दैछ। पुग्दैछ। अनि बिहे चाहिँ कसरी गर्नुभयो सीमा बहिनीले भन्नु त, बिहे चाहिँ कसरी गर्नुभयो तपाईँले? लभ परेर? लभ म्यारेज। लभ म्यारेज नै हो। बोलाउन लजाउनुहुन्छ तपाईँ? लजाउनुहुन्न? घर चाहिँ ठ्याक्कै तपाईँको यहाँ ब्यास नै हो कि अन्त कतै? मेरो गोर्खा खास। तपाईँको घर चाहिँ गोर्खा? अनि सीमा बहिनीको? मेरो पोखरा। पोखरा। अहिले यहाँ ब्यासमा के गरेर बसिरहनु भएको छ तपाईँहरू? म ग्यास पसलमा काम गर्छु। अनि बहिनी छ? फ्यान्सीमा काम गर्छ अहिले। अनि तपाईँहरूले अन्तर्जातीय बिहे गर्नुभयो होइन, स्वीकारेको छ छैन परिवारले चाहिँ अहिलेसम्म? सीमा बहिनीको विशेष गरेर अलिकति हुन्छ नि, सानो जातले ठुला जातको छोरीहरूलाई ल्याउनुहुन्न भनिन्छ नि अमृत भाइ। अनि माइती जानुभएको छ कि छैन? ससुराल जानुभएको छ कि छैन? गएको छैन। जानुभएको छैन? जानुभएको छैन? किन नजाने? नजाने होइन, उताबाट बोलाउनु भएको छैन। बोलाउनु भएको छैन? के भन्नुहुन्छ बुवा आमाले? बुवा आमाले त त्यस्तो केही नै भन्नुहुन्न, म तँलाई भेट्न आउँछु बेला बेला भन्ने भन्नुहुन्छ। त्यही भन्नुहुन्छ। को को हुनुहुन्छ घरमा तपाईँको? मेरो घरमा दिदी र बाबा हुनुहुन्छ। तपाईँ कान्छी छोरी? दाइ भाइ? दाइहरू विदेशमा हुनुहुन्छ। कति कति दाजुभाइ हुनुहुन्छ? तिन दाजुभाइ। अनि अमृतको घरमा को को हुनुहुन्छ नि? मेरो घरमा तिनवटा चारवटा दिदी, एउटा भाइ। परिवार चाहिँ ठुलो गजबको परिवार छ। अलिकति आवाजमा चाहिँ तपाईँहरू अलिकति लाज माने जस्तो पनि लाग्यो, अघिका अन्तर्वार्तामा तपाईँ राम्रो बोल्नु भएको छ, केही हदसम्म थाक्नु पनि भयो होला तपाईँहरू होइन? थाक्नु भएन, अलि कमेन्ट अलि नराम्रो के भनेर कमेन्ट, तपाईँ कमेन्ट हेर्नु भएको रहेछ, कमेन्टको कुरा गरिहाल्नुभयो, के भनेको छ पब्लिकले, के भनेको छ तपाईँहरूको जोडीलाई? धेरै बोल्यो भनेर, धेरै बोल्यो भनेर, चर्को बोल्यो भनेर आज नरमाउनु भएको रहेछ। सीमा बहिनी पनि त धेरै बोल्नु भएको थियो, आज त अलिअलि बढी लगाउनु भयो जस्तो लाग्यो होइन? हो। अनि तपाईँहरू पढ्दा पढ्दै बिहे गरे जस्तो पनि लाग्यो उमेरको हिसाबले चाहिँ, हो? कति पढ्नुहुन्थ्यो तपाईँ? म सेभेन पढ्दा पढ्दै अब आठमा। आठमा। अहिले यतै बसिरहनु भएको छ ब्यासमा? ब्यास भन्नाले यहाँ चाहिँ दमौलीमा बसिरहनु भएको छ, हो? अनि सीमा बहिनीलाई थाहा छ सानो जातको बिहे गर्नुहुन्न भन्ने पुरा परापुर्खाकालदेखि धेरै मान्छेले भन्छन् होइन, तल्लो जातिको मान्छेसँग बिहे गर्नुहुन्न, त्यो गर्ने पनि जात सानो हुन्छ भनिन्छ। तपाईँले अमृतको के देखेर बिहे गर्नुभयो? तपाईँले माया लाएर बिहे गर्नुभयो अथवा होइन मैले परिवर्तन गर्नुपर्छ भनेर बिहे गर्नुभयो कि कसरी बिहे गर्नुभयो? मलाई त माया लाएर बिहे गरेँ। तपाईँले सानो जात अमृत परिवार भनेपछि तल्लो जातको भन्ने तपाईँलाई लागेन? लाग्यो, तर मैले त्यस्तो सोचिनँ। के सोच्नु भएन? मनमा माया चाहिँ हुनुपर्दो रहेछ है। कसरी भयो बिहे अमृत, बताइदिनुहोस् त तपाईँले बिहे चाहिँ कसरी गर्नुभयो ठ्याक्कै भन्नुहोस् होला। उसको साथी थियो मेरो, उसको दिदी पनि मेरो साथी थियो, त्यो बोलचाल गर्दा गर्दा कसले बिहे गरौँ भने सुरुमा सुरुमा केटाकै पालो होला सायद है। सुरुमा त सुरुमा उसले बोले थियो मसँग, बोल्दा बोल्दा के भयो भयो। बिहे चाहिँ कसले गरौँ भने, कसले गरौँ भने बिहे? बिहे चाहिँ उहाँले नै भन्नुभएको। तपाईँले एक्सेप्ट गरिदिनु भयो त सिधै? के देख्नुभयो अमृतको, के चाहिँ राम्रो लाग्यो तपाईँले अमृतसँग मैले बिहे गर्नुपर्छ, उमेरको हिसाबले हामी सानै छौँ, अमृतको के चाहिँ राम्रो लाग्यो तपाईँले? उसले दुःख गर्दो रहेछ, ग्यासमा काम गर्थ्यो, अनि मलाई बिहे पछि पनि तिमीलाई म पढाउँछु, म केही कुराको कमी राख्दिनँ भन्नु। खुसी लाग्यो त्यसपछि गएर मैले जीवन काट्न सकिन्छ भन्ने भयो अनि बिहे गरेँ। अब माइती कहिले जाने त? माइती अब उहाँलाई स्वीकारेपछि मात्रै जाने। अमृतलाई स्वीकार्ने खालको अवस्था छैन अमृत? सानो जात त्यस्तो केटा कालो नराम्रो यहाँ पुग्ने केटा भन्छन् मान्छेले, हो नि त्यही हो। अब मान्छेहरू त भन्छ नि अमृत, अब अमृतलाई थाहा छ कि सानो जातको मान्छेले केही पनि गर्नुहुन्न, पानी छोको खानुहुन्न, छोरी बहिनीहरूलाई दिनुहुन्न सानो जातको भनेर भनिन्छ नि, त्यो त भोग्नु परिरहेछ हो। अझ अझै पनि तपाईँले गाउँमा जाँदाखेरि कसैको चुल्लो छुन पाउनुहुन्न होला, तपाईँले छोको अरू मान्छेले खाँदैन होला,
तर तपाईँ त ससुरालीमा गएर ठुलो जात भनेको छोरी नै तपाईँले ल्याइदिनु भएको छ, अब के गर्ने भयो त तपाईँ? के गर्ने? डर लाग्छ होइन? डर लाग्छ नि, के होला त अब के होला भने? तपाईँले त भनिहाल्नु भयो कालो मान्छे भन्लान्, सानो जातको मान्छे भन्लान् भनेर डर लागेको छ, अथवा मान्छेले त्यही भन्छन् भनेर सिप केही छैन, यस्तो यस्तो पातालो छ, हेर्दै गएको छ, चुरोडो हान्छ होला सोच, त्यो मान्छे धेरैले सोच्छन् त, म त खान्न। कसले खानुहुन्छ कि बिचमा लुकेर? बिचमा म भगवान्को मन्दिरको अगाडि खान्न, पक्का हो? पक्का खान्न। अमृतको के चाहिँ राम्रो लाग्छ तपाईँलाई? अमृत के मानेमा तपाईँको लागि ह्यान्डसम तपाईँको हिरो हो? माया गर्छ, त्यही हो, अत्याधिक माया, जे खान्छु भन्छ त्यही पुरा गरिदिन्छ, पैसा भओस् या नभओस् बाँकी भएर हुन्छ कि जे गरेर हुन्छ बुढीको इच्छा चाहिँ पुरा गर्छ। श्रीमतीको इच्छा चाहिँ राम्रोसँग श्रीमती खुसी भएको देख्न चाहन्छ। अमृत, अहिले तपाईँको घर चाहिँ गोर्खा, तर अहिले चाहिँ तपाईँ यहाँ तनहुँको दमौलीमा कुनै ग्यास पसलमा काम गर्नुहुन्छ, तपाईँ सामान पुर्याउने काम गर्नुहुन्छ, तपाईँ होइन घर घरमा सामान पुर्याउने काम गर्नुहुन्छ, घर परिवारको अवस्था के छ? तपाईँको परिपुगे आएर त तपाईँ कसैको काम त गर्नुहुन्न पक्कै पनि, के छ घर परिवारको अवस्था? घर त मेरो आर्थिक स्थिति बहुत कमजोर हो, भूकम्पले गर्दा घर नै राम्रोसँग बनेको छैन, घर त लास्टै हो, त्यही भएर अरूको काम गर्दै हुन्छ। म काम गर्दै सात वर्ष, सात छ सात वर्षदेखि काम गर्नु, यति धेरै लामो भइसक्यो, सानैदेखि काम गरेको। श्रीमतीलाई कहाँबाट टप्काउनु भयो त तपाईँले, कहाँबाट हिँडाल्नु भयो? सुरुमा त भाग्नुभयो होला पक्कै पनि? सुरुमा त भाग्यो, कहाँ जानुभयो? छाप्दी, यहाँदेखि लगभग 9-10 किलोमिटर। तपाईँले सुरुमा डर लागेन यो मान्छेलाई कहाँ लिन्छ, म कसरी यसका योसँग जाने भनेर डर लागेन तपाईँले? होइन, डर त लाग्यो थियो, भागेपछि फेरि घर जान मन लागेको थियो, अनि मम्मी भन्दै रोइरहेको थियो बिचमा, फेरि मम्मी भनेर रोइरहेको थियो, अनि फेरि गएपछि त बिहे गरेर नि, अनि बिहेकै दिनमा नै रोएको थियो, मम्मी बाबालाई सम्झेर पछि त अनि आफै ठिक भयो। अमृतले सिन्दुर चाहिँ कुन ठाउँमा लिएर सिन्दुर हाल्नुभयो तपाईँ? छाप्दीको राम मन्दिर भन्नामा, पुरै राम मन्दिरमा पुगिसक्नु भयो तपाईँ? तिन महिना पनि बितिसक्यो? तिन महिना अब 31 गतेले बित्छ, 31 गतेले के छ त अबको योजना के छ? यसरी नै दिन जीवन चल्ला? तपाईँ त अहिले दमौलीमा कोठा भाडामा लिएर बसिरहनु भएको छ, तपाईँ काम गर्दै हुनुहुन्छ अनि सीमा बहिनी पनि कतै काम गर्दै हुनुहुन्छ तपाईँ? म डायमन्ड फ्यान्सीमा काम गर्छु अहिले, अनि अहिले काम पनि गर्दै हुनुहुन्छ भनेपछि अब दिन कसरी चलाउने होला त अमृत? अब जस्तो कि बिहे गरिसकेपछि त अलिक जिम्मेवारी बढी हुन्छ होला नि त, एक्लै बेसी घुमेर दुनियाँथरी हुन्छ नि, जहाँ मन लाग्यो त्यहीँ जान चाहने, जे मन लाग्यो त्यही गर्न मन लाग्ने हुन्छ एक्लै, तर अब त डोरी त बाँधियो त, विवाह बन्धनमा बाँधियो त, अब के गर्ने? अहिले गाह्रो छ घरमा, म एक्लै गइनँ भने गाह्रो पर्छ, एक्लै छ नर्म, त्यही गाह्रो छ त्यही हो। बुवा मम्मीले भन्नुभयो होइन बाबु तैँले चाहिँ ठुलो जातको छोरी बिहे गरेको छ अब गाह्रो हुन्छ भनेर भन्नुभएको छ? ठुलो जातको बिहे गरी यस्तो गरी आफ्नो जातको पाउँथे भन्नु, हाम्रो मम्मीले त भन्नुभएन, अरूहरूले भन्नुहुन्थ्यो, त्यस्तो के भन्नुभएको छ? भन्नु भएन, अरू त्यस्तो केटी त सकेर बसेर ग्यास पुग्ने त दिनैभरि दुःख गर्छ, त्यो केटी अरूसँग जान्छ भन्नु खिन्न लाग्छ, त्यस्तो कुरा सुन्नुभयो? तर सीमा बहिनी मैले त उमेरले सानै हुनुहुन्छ, तपाईँ भोलि परिपक्व हुनुहोला, अमृतलाई छोडेर त पक्कै पनि जानुहुन्छ होला भन्ने खालका कुरा पनि त मान्छेले गर्छन्, साथ छोड्नुहुन्छ त? त्यस्तो त अहिले सोचेको छैन, अब त्यही त विवाह सोचेको छैन, अब भर्खर विवाह, त्यसको बारेमा छोड्ने कुरामा त त्यो त्योपट्टि त ध्यान त केही नै गयो होइन, अब पछि के हुन्छ थाहा छैन, अब किनभने पछिको त कसैले पनि केही देखेको छैन, अब कसैले पनि भविष्य गाडी गर्न सक्दैन नि त, अब अहिलेलाई अहिलेको उसमा चाहिँ केही नै सोचेको छैन, छुट्टिने कुरा नै सोचेकै छैन, छुट्टिनु त्यो अब होइन, अहिले त छुट्टिने कुरा भएन अथवा छुट्टिने खालको परिस्थिति पनि भएन, पछि कुनै मोडमा कुनै अप्ठ्यारो बाधा अडचन आयो भने अमृतलाई चट्ट छोडिदिनु भयो भने तपाईँले गाह्रो होला भन्ने हजुर? छोड्न त आफैले चाहिँ छोड्ने होइन, अरूले छुट्याइदियो भने चाहिँ गाह्रो हुन्छ, छुटेर बस्न सकिन्छ, सकिन्छ त सधैँ, तपाईँले त सीमालाई त मुटु दिइसक्नु भयो अरे त हो, मुटु साटासाट भयो अरे तपाईँहरूको भयो, सीमा बहिनी हो तपाईँको मुटु अमृतले लिएर पुरै यहाँ के अरे छातीमा टाँसेर राखेको छ अरे हो, भन्नु न भन्नु होला नि, होइन मुटु दिए जस्तो लाग्छ लाग्दैन, सबै जीवन नै आफ्नो श्रीमतीलाई दिए जस्तो लाग्छ लाग्दैन तपाईँले? लाग्छ हो,
तपाईँ त अहिले लजाइदिनु भयो त फेरि लजाएको होइन मुटु दिएर लजाइदियो जस्तो लाग्यो त्यस्तो लजाएको होइन होइन अब योजना के छ अब जस्तो कि तपाईँहरू बिहे गर्नुभएको छ अब बालबच्चाको योजना हुन्छ आफूले केही गर्ने योजना होला तपाईँको घर बन्दोबस्त घर परिवार बनाउने बन्दोबस्त अथवा कसरी के गर्ने भन्ने कुरा रहला होइन के छ यो प्लान चाहिँ के छ अमृतको अब त हाम्रो यो 30 टिका फुकाउने चाहिँ केही भएको छैन सिन्दुर मात्रै हालेको छ पैसा अलि छैन ऋण छ ऋण तिरेपछि यस्तो दसैँतिर टिका फुकाउने घरतिर ग्यासमा काम गरेर त्यहाँ महिनावारीहरूमा कति तलब बुझ्नुहुन्छ तपाईँ महिनामा अरे 12,000 छ हजुर 12,000 12,000 पाउनुहुन्छ कति बजीदेखि कति बजीसम्म काम गर्नुहुन्छ बिहान 6 बजीदेखि अहिले 4:30-5 बजीसम्म 5:30 लामो समय काम गर्नुपर्छ अहिले त टाइम छोटो छ पहिला चाहिँ 7-8 बजीसम्म पर्थ्यो अहिले 5-6 बजीसम्म काम चाहिँ खटेर गर्नुपर्छ खटेर काम आयो भने खटेर गर्नुपर्छ अहिले सामाजिक सञ्जालमा अथवा विभिन्न सञ्चार माध्यम युट्युब साइटहरू फेसबुक साइटहरूमा तपाईँहरूलाई धेरैले रुचाउनु भएको छ कतिले भन्नुभएको छ कि एकचोटि लामो समय टिक्दैन पनि कतिले भन्नुभएको छ होइन अनि कतिले चाहिँ तपाईँलाई भन्नुभएको छ कि यति सानो उमेरमा किन बिहे गरे पनि भन्नुभएको छ होइन त्यो कुरालाई चाहिँ तपाईँहरू क्लियर चाहिँ कसरी बनाउन चाहनुहुन्छ जबरजस्ती बिहा गरौँ भनेर गरेको नि उसको नि मन खुसी मेरो नि मन खुसी ला मेरो छोरी ला कि ला तँलाई नै दिन्छु भनेर गरेको नि हाम्रो मन खुसीले बिहा गरेको त्यही हो तपाईँ के भन्नुहुन्छ आफ्नै इच्छा गरेर फोनमा बोलेको नि रेकर्ड छ भनेपछि तिमीले पछि के अरे मलाई जबरजस्ती बिहे गरेको भन्यो भने मसँग फोनमा उसँग बोलेको फोन रेकर्ड छ कि सबै पनि छ हामीसँग अब अधिकांश तपाईँहरूले त देख्नु भएको छ माइती पछिबाट छुटाइएका धेरै घटनाहरू पनि त देख्नु भएको छ त्यो भएको कारणले पनि मेरो जीवनमा पनि कतै त्यो आउँछ भन्ने लाग्दैन त्यस्तै लाग्छ मलाई मेरो पनि त्यस्तै हुन्छ कि तर आजसम्म 3 महिनासम्म त यति बसिरहनु भएको छ केही पनि भन्नुभएको छैन नि त केही भन्नुभएको छैन अनि तपाईँ नजाने त बुवा मम्मी त माया लाग्छ होला जाने प्लान बनाउनु भएको छैन जानु त अब मन त लाग्छ अब अहिलेलाई त त्यस्तो केही बोलाउनु पनि भएको छैन उहाँ नै आउँछु भन्नुभयो पछि पछि के हुन्छ थाहा जाने कहिले जाने कहिले नबोलाएपछि जानु पर्ला फेरि आफै होइन उहाँहरूले चाहिँ उनीहरूले जबसम्म मेरो छोरी आइज भन्न भनेसम्म नजा भनेर भन्नुभयो कि किनकि अब फेरि गयो भने पनि उहाँ डराउनुहुन्छ कि उनीहरू यहाँ आए भने मात्रै पहिला भेटेर सल्लाह गर्ने कि हामी एक्लै उनीहरू नआइकन हामी गयो भने पछि हामीलाई छुट्याइदिनु सक्ला पछि लफडा हुन्छ भनेर नजाने भन्नुभयो यति बस्नु भएको छ तपाईँहरू भागेर बसिरहेको मान्छे त होइन नि होइन काम गरेँ खुल्ला छ काम गरेर कतै लुग्नु त भएको छैन लुगा होइन हाम्रो भिडियो युट्युबमा छ आफ्नो च्यानल नि यति खुल्ला बस्नु भएको अब अमृतले जे टेन जस्तो तसो गरेर पनि पाल्छु भन्ने चाहिँ हिम्मत चाहिँ छ त अमृतसँग होइन हिम्मत चाहिँ छ बाटोमा मजदुरी गरेर पनि मेरो श्रीमतीलाई पाल्न सक्छु भन्ने क्षमता अमृतमाथि छ त्यसो होइन अब अन्तिममा भनिदिनुहोस् हामी तपाईँसँग धेरै कुराकानी धेरै गन्थनमन्थन गर्ने भन्दा पनि अबको चाहना सानै उमेरमा बिहे गर्नुभएको छ यो समाजमा जुन एउटा फाटो छ त्यो फाटोलाई चिर्नुपर्छ भन्ने तपाईँले सानै उमेरमा तपाईँले योजना त बनाउनु भयो तर अब कता कता डर पनि छ फेरि होइन अब सानो जात ठुलो जात भन्ने यो समाजमा जति चलिरहेछ होइन यसले गर्दा पनि पछि कुनै फाटो आउँछ भन्ने पनि रहला त्यो कारणले त एक हिसाबले मनमा डर पनि छ यो सबै कुरालाई क्लियर गर्नलाई अथवा तपाईँहरू एक आपसमा छुट्टिनुपर्ने अवस्था त आउँदैन होला नि तपाईँहरूको जीवनमा त्यस्तो त थाहा भएन थाहा छ यदि तपाईँको श्रीमतीलाई तपाईँको ससुराली पट्टिबाट लिएर जानुभयो तपाईँमाथि अनेकौँ किसिमका मुद्दा चलाउनु भयो अनेक किसिमका आरोप लगाउनु भयो भने के गर्नुहुन्छ त तपाईँ के भनिएर हामी मिलेर बिहा गरेको उसको बिहा गरौँ भने पनि मैले जबरजस्त अपहरण किडनीपै गरेको होइन बिहा गरौँ म त बिना बात पनि सक्दिनँ उसले नि आऊ भन्यो त्यही अब उमेर अलिकति पाएको भयो अलिकति बिहे गरेको धेरै वर्ष बित्यो भने त बच्चा बच्चीको प्लान पनि होला होइन हो पहिले कहीँ त कुराकानी त हुन्छ होला नि त 3 महिना बितिसक्यो हिजो अस्तिको कुरा त रहेन छोरा कि छोरी फर्स्ट मलाई थाहा भएन के को माया धेरै लाग्छ छोरा कि छोरी धेरै माया लाग्छ म त छोरीको माया लाग्छ हो मुस्कान चाहिँ गाडा छ अलिकति माथि गरिदिनुहोस् त छोरीको माया लाग्छ नि धेरै नै चाहियो तपाईँलाई तपाईँले मलाई रहर चाहिँ के ठ्याक्कै छोराछोरीको रहेछ अब दुईजना सरसल्लाह हुन्छ होला कि पहिला दुईजना होस् भन्ने चाहिँ के हो छोरी नै हो
मलाई त छोरी मेरो साथीहरूले छोरी एकजना भाइ छ दाइ दाइ पनि उसले पनि छोरी पाइसक्यो। त्यसपछि अब अमृतको पनि छोरी भने पक्का पक्की भयो, तर अलिकति पाएको उमेरमा चाहिँ तपाईँहरूको छोरी होस् हामी पनि एक कामना गर्न चाहन्छौँ होइन, तपाईँहरू जोडी चाहिँ अलि लामो समय टिकोस् ताकि यो समाजको एक किसिमको परम्परागत रीतिरिवाज छ जुन छुवाछुत छ यसलाई चाहिँ तपाईँले सजिलोहरूमा तोड्न सक्नुहुन्छ हामी विश्वास गरेका छौँ होइन। अन्तिममा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँहरूलाई छोटो समयमा धेरै माया गर्नुभएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? सबैलाई धन्यवाद यसरी नै माया गर्नु होला भन्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले त्यही त भन्न चाहनुहुन्छ, आफ्नो भाइ भने छोडिदिनुहोस् न तर अब जात भनेको त त्यस्तो गेम नै होइन, जात भनेको त अब केटा र केटी मात्रै हो। अब मान्छेहरूले सानो जात र ठुलो जात भन्छन्, तर हामीलाई जुन पहिलेबाट संस्कार सिकाएको थियो त्यही नै मान्छेहरूले सोच्नुहुन्छ। अब यस्तो के अरे ठुलो जात सानो जात भनेर नसोच्नु होला, नहेप्नु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। मान्छेले यस्तो अलि नराम्रो नराम्रो के किन ढाँटेको नेवार भनेर भन्ने मैले परिवार उसलाई भन्थेँ पहिला, अनि आफै ऊ झुक्किएको कि मैले पनि तपाईँले एउटा सोध्न खोजेको कुरा, पहिले बिहे गर्दा तपाईँले छकाएर बिहे गर्नुभयो अरे? मैले छक्केर परिवार मैले सुरुमा अमृत परिवार युट्युबमा हेर न भने तपाईँले परिवार भन्दा उहाँले नेवार त सुन्नु भएन, त्यस्तै कन्फ्युज हुनु भयो म नेवार जस्तै छु भनेको कमेन्टमा त्यस्तो भाइ होइन तपाईँले भन्दाखेरि तपाईँले पक्का थाहा थियो कि उहाँ चाहिँ दलित समुदायको हुनुहुन्छ भन्ने थाहा थियो तपाईँले? के थाहा थिएन मलाई त सुरुमा त, मलाई त के अरे अमृत परियार भनेर त त्यति मैले याद गरिनँ, तर म नेवार जस्तो देखिन्छु नेवार भन्छन् मलाई भनेपछि त म त त्यो ठ्याक्कै नेवार भन्ने चाहिँ सम्झिएँ कि त्यो नेवारै होला भनेर। अनि तपाईँ दुईजनाको मान्छेले नराम्रो कमेन्ट गरे भन्नुहुन्छ, त्यो काट्दा नि रगत एउटै आउँछ होला? एउटै आउँछ, राति आउँछ, तर सीमाको अलिक सेतो आउँछ कि? त्यो थाहा भएन मलाई त, रातै रातै आउँछ। एकदमै सीमाले चाहिँ एकदम पोजिटिभ कुरा गर्नुभएको छ, र हामीले जुन तरिकाले उहाँहरूसँग कुराकानी गऱ्यौँ उहाँसँग अलिकति लामै भए पनि उहाँको बारेमा वास्तविक वस्तुस्थिति जान्ने कोसिस गरेका थियौँ। सायदै लाग्छ सानै उमेरमा बिहे गर्नुभएको छ, उहाँहरूको रिलेसन लङ लास्टिङ टिकोस् हामी पनि यही कामना गर्न चाहन्छौँ। हुन्छ, अन्तिममा धेरै माया कसले गर्छ भनिदिनुहोस् अब उसलेहरूमा होइन अलि बढी दुईजनाकै बराबर बराबर हो, एकदमै बराबर भएको होस् हामी कामना गर्न चाहन्छौँ। तपाईँको समय समाजको लागि थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू।